माओवादी केन्द्रका नेता तथा पूर्व शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले विकासका मुद्दामा सबै राजनीतिक दलको साझा सहमति हुनुपर्ने बताएका छन् बर्दीवास अस्पताल र धुलिखेल अस्पतालबीच आज हुन गइरहेको साझेदारी छलफलमा नेता पोखरेलले राजनीतिक रूपमा प्रतिस्पर्धा भए पनि विकासका विषयमा साझा सहमति बनाउनुपर्ने जोड दिएका हुन् छलफलबाट बर्दिवास अस्पताल र धुलिखेल बीच नैतिक साझेदारी गर्ने विषयमा निष्कर्ष समेत निकालिएको छ धुलिखेल अस्पतालबाट आएका चिकित्सक विराट पन्तले बर्दिवास अस्पतालको विकासका लागि जुनसुकै सहयोग गर्ने र यसका लागि द्विपक्षीय सम्पर्क रहिरहन पर्ने उहाँले बताउनु भएको छ अस्पतालका कर्मचारीहरूलाई बाहिर नकारात्मक टिका टिप्पणी नगर्न समेत उहाँले आग्रह गर्नुभएको छ अस्पतालमा चौबिस घण्टा सुविधा सुरु गरिएको छ भने दैनिक चारदेखि पाँचजनाको प्रस्तुति गराउने कार्य भइरहेको छ अस्पतालमा चालिसजना कर्मचारी र चिकित्सक रहेका छन् अस्पतालमा ओपिडी र इमर्जेन्सी दुवै सेवा छ दैनिक दुई सय बिरामी आउने यो अस्पताल जिल्लाकै पहिलो कोभिड अस्पताल पनि हो